सम्पूर्ण नमस्कार म यो आज चाहिँ कैलाली जिल्लाको बेदकोट ताल देखाउन गइरहेको छु यो कैलाली जिल्लाको महेन्द्र नगर बजारबाट चाहिँ जम्मा 15 किलोमिटर छ कैलाली जिल्लाबाट पश्चिम 7 किलोमिटर जति आएर 7 किलोमिटर जति आइसकेपछि चाहिँ त्यो दैजी चोकबाट चाहिँ उत्तर लगभग 6 किलोमिटरमा चुरे पहाडमा रहेको छ एकदमै सुन्दर छ यो दैजीबाट डडेलधुरा जाने यो चाहिँ दैजीबाट चाहिँ डडेलधुराको जोगबुढा जाने रोडले पनि भेट्दछ यो रोडकै किनारमा रहेको छ यो रोड चाहिँ एकदमै पुरानो 42 सालबाटै सुरु भए पनि अहिले मात्र लगभग कालोपत्रे पुरा भइसकेको छ यो तालको नजिक चाहिँ पिकनिक स्पोट पनि बनाइएको छ तालबाट थोरै नजिक अनि यो चाहिँ एकदमै संरक्षण गरिएको तालबाट बाहिर जाने पानीलाई पनि र वरिपरि यसको माटोले पुरिन्छ भनेर वरिपरिबाट आउने यो ढुङ्गा माटो संरक्षणको लागि वरिपरि घेराबारहरू पनि लगाइसकिएको छ एकदमै सुन्दर ताल रहेको छ यसलाई चाहिँ घुम्नको लागि पनि त्यति टाढो छैन यसरी आउटिङ जानको लागि चाहिँ हरियाली जङ्गलको छेउमा रहेको छ एकदमै सुन्दर ठाउँमा रहेको छ तपाईँहरूले प्राकृतिक आनन्द लिन सक्नुहुनेछ यो धेरै ठुलो पनि छैन वरिपरि घुम्नलाई लगभग 20 मिनट जतिमा घुम्न पनि सकिन्छ यसको साइडमा चाहिँ एउटा टावर पनि बनाइएको छ टावरमा चाहिँ चढेर यो तालको अवलोकन गर्न सकिन्छ भने यहाँनिर यो नजिकै मन्दिर रहेको छ मन्दिरमा पनि यो मन्दिरमा चाहिँ पूजा गर्ने भक्तजनहरू पनि आउनुहुन्छ समय समयमा त्यसै गरी यो प्राकृतिक आनन्दको लागि पनि यो वरिपरि घुम्न बस्न मानिसहरू चाहिँ आउने गर्नुहुन्छ यसको तल अघि नै मैले भनेको थिएँ पिकनिक स्पोट जहाँ पिकनिक खाने मानिसहरू चाहिँ पिकनिक खानको लागि पनि यहाँ एकदमै बनाइएको छ जसको लागि पनि यहाँ आउने गर्नुहुन्छ यो पुग्नलाई त्यति गाह्रो पनि छैन एकदमै सुन्दर ठाउँ भएको हुनाले यो कैलाली जिल्लाको बेदकोट नगरपालिकाको चाहिँ पर्यटकीय स्रोत अथवा पर्यटकीय केन्द्र पनि बन्न सकेको छ भने कैलाली जिल्लाकै लागि पनि यो एउटा पर्यटकीय केन्द्र बनेको छ यहाँनिर आन्तरिक पर्यटक र बाह्य पर्यटकको पनि विस्तार गर्न सकिन्छ आन्तरिक पर्यटक प्रमोसनको लागि निकै काम भइरहेको छ यो चुरे पहाडमा अवस्थित सुन्दर ताल घुम्नको लागि एकदमै राम्रो छ तपाईँहरू पनि समय मिलाएर घुम्न सक्नुहुनेछ विशेष गरी गर्मीको समयमा शीतल ठाउँ छ यो एकदमै